यो भिडियोमा हामी CSS को 2D ट्रान्सफर्मको बारेमा हेर्न लागिरहेको छौँ। यो ट्रान्सफर्म भन्ने एउटा CSS मा प्रपर्टी हुन्छ। त्यो प्रपर्टीमा हामी चाहिँ एउटा ट्रान्सलेट भन्ने, त्यसैगरी अर्को रोटेट, स्केल र त्यसगरी स्क्यू र मेट्रिक्स भन्ने फंक्सनहरू हामी प्रयोग गर्न सक्छौँ। यसको बारेमा हामी यो भिडियोमा डिटेलमा हेर्ने छौँ। जस्तै यो ट्रान्सलेट भन्ने फंक्सनले चाहिँ हाम्रो एलिमेन्टलाई हामीले मुभ गर्न सक्छौँ, हैन? एक्स एक्सिसमा कति मुभ गर्ने, वाइ एक्सिसमा कति मुभ गर्ने जस्तो कुराहरू हामी हेर्छौँ। त्यसैगरी रोटेट भनेको चाहिँ हामी कति डिग्रीले चाहिँ हाम्रो एलिमेन्टलाई रोटेट गर्ने भन्ने कुरा चाहिँ रोटेट भन्ने फंक्सनको प्रयोग गरेर गर्न सक्छौँ। त्यसैगरी अर्को भनेको स्केल छ। अब स्केल भन्ने फंक्सनले चाहिँ हाम्रो विड्थ र हाइटलाई बढाउन र घटाउनका लागि हामीलाई हेल्प गर्छ। अब यसभित्र पर्टिकुलर एउटा स्केल एक्स भन्ने हुन्छ जसले हामीले विड्थलाई बढाउनको लागि प्रयोग गर्छौँ अथवा घटाउनको लागि प्रयोग गर्छौँ। त्यसैगरी स्केल वाइ भन्ने हुन्छ जसले हाइटलाई बढाउन र घटाउनको लागि हामी प्रयोग गर्न सक्छौँ। यसको बारेमा पनि हेर्छौँ। मैले अहिले स्केल मात्र लेखिरहेको छु यहाँनिर। स्केल एक्स र स्केल वाइ भन्ने फंक्सन पनि हुन्छ। त्यसैगरी अर्को स्क्यू भन्ने फंक्सन छ र यसको स्केलमा जस्तै यसको पनि स्क्यू एक्स र स्क्यू वाइ भनेर दुईटा मेथड अझै पनि हुन्छ, दुईटा फंक्सन अझै पनि हुन्छ। त्यसको बारेमा पनि हामी डिटेलमा हेर्छौँ। त्यसपछि हामीले जसरी सर्ट एन्ड प्रपर्टी CSS मा हेर्दै आएको थियौँ त्यस्तै गरी मेट्रिक्स प्रयोग गरेर हामीले यसमा चाहिँ एकैचोटि 6वटा भ्यालुहरू प्रोभाइड गर्छौँ। जसभित्र हाम्रो पहिला स्केलको कुरा आउँछ, स्केल एक्स, स्केल वाइ, हैन? त्यसपछि स्क्यू एक्स, स्क्यू वाइ र त्यसपछि लास्टमा ट्रान्सलेट एक्स र ट्रान्सलेट वाइ हुन्छ। यसको बारेमा हामी डिटेलमा हेरिहाल्छौँ। सबभन्दा पहिला म नयाँ फाइल क्रिएट गर्छु र फाइलको नाम चाहिँ म 35 सम्म हामीले पुगिसकेको छौँ। 35 त्यसपछि 2D ट्रान्सफर्म .html भन्न दिन्छु। यो 2D सकेपछि हामी 3D को बारेमा अर्को भिडियोमा हेर्नेछौँ। सो तपाईहरु चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिहाल्नु होला। त्यसपछि मैले यहाँनिर बोइलर प्लेट साइड प्रयोग गर्छु र त्यसपछि म यो डकुमेन्टको ठाउँमा यहाँ 2D ट्रान्सफर्म भन्न लेख्छु। 2D ट्रान्सफर्म भन्न लेख्छु। त्यसपछि गएर मैले यहाँ एउटा स्टाइल भन्ने एलिमेन्ट पनि बनाउँछु। इन्टरनल CSS को नै प्रयोग गरौँ, हैन? र सबभन्दा पहिलो स्टेप्स भनेको चाहिँ म एउटा डिभ बनाउँछु, हैन? एउटा डिभ बनाएको छु र डिभ बनाइसकेपछि यो डिभमा म केही हाइट विड्थहरू दिएर चाहिँ यसलाई डिफाइन गर्छु। जस्तै म डिभको आइडी इक्वल्स टु मैले माई डिभ भनेर चाहिँ मैले नाम दिएँ, हैन? त्यसपछि म स्टाइलभित्र गएर मैले माई डिभ भनेर यो डिभ बनाएँ। यसको म सबभन्दा पहिला हाइट दिन्छु, HIDHT हाइट डिफाइन गर्छु म 100 पिक्सल। त्यसै गरी म यसको विड्थ डिफाइन गर्छु म 400 पिक्सल। त्यसपछि यसको बोर्डर डिफाइन गर्छु म 1 पिक्सल। सोलिड ब्ल्याक भनेर डिफाइन गरेँ मैले, हैन? त्यसको साथसाथै ब्याकग्राउन्ड कलर पनि डिफाइन गर्छु म येलो भनेर डिफाइन गरेँ। र यति डिफाइन गरिसकेपछि जस्ट म यसलाई गो लाइभमा क्लिक गर्छु। तपाईले देख्न सक्नुहुन्छ मैले एउटा डिभ बनाएको छु। यसको विड्थलाई चाहिँ मैले कम गरिदिन्छु। जस्तै म यसको विड्थलाई 200 पिक्सल मात्र राखिदिन्छु। 200 पिक्सल मात्र र आउटपुट हेर्छु। सो यतिको मैले एउटा डिभ बनाएँ। अब यो बनाइसकेपछि यसमा केही कामहरू गरौँ। ट्रान्सफर्मको कामहरू गरौँ। ट्रान्सफर्म भनेको 2D ट्रान्सफर्मको कुराहरू है। सबभन्दा पहिलो स्टेप्स भनेको हामीले ट्रान्सफर्मेसन लगाउनको लागि हामीले ट्रान्सफर्म भन्ने हामीले प्रपर्टी युज गर्नु पर्यो। र तपाईले यति लेख्ने बित्तिकै यहाँ तपाईले देख्न सक्नुहुन्छ मेट्रिक्स भन्ने आइरहेको छ, रोटेट भन्ने आइरहेको छ। प्रत्येकको बारेमा हामी हेर्छौँ। सबभन्दा पहिला स्टार्टिङ गरौँ हामी ट्रान्सलेटबाट। ट्रान्सलेट लेखेँ मैले। ट्रान्सलेट भइसकेपछि मैले अहिले यो हेर्नुहोस् है, यसको पोजिसन हेर्नुहोस्, यसको कुन ठाउँमा बसिरहेको छ भनेर। ट्रान्सलेटको काम भनेको के हो भने मुभ गराउने हो। अब मुभ गराउँदाखेरि एक्स एक्सिसमा कति मुभ गराउने, वाइ एक्सिसमा कति मुभ गराउने भन्ने कुरा हुन्छ। जस्तै मैले 10 पिक्सल एक्स एक्सिसमा र 10 पिक्सल वाइ एक्सिसमा मुभ गराउन चाह्यो भने अब के हुन्छ, यो 10 पिक्सल एक्सबाट 10 पिक्सल वाइबाट मुभ भयो। अलिकति यो थोरै मात्र मुभ भएर तपाईँलाई अहिले मुभ भयो जस्तो लागिरहेको छैन? जस्तो मैले 100 एक्सिस मैले 100 पिक्सल लेख्थेँ भने हेर्नुहोस् त 100 पिक्सल यो एक्स एक्सिसबाट चाहिँ मुभ भएको छ। अब यो किन प्रयोग गर्नुपर्छ भन्ने लाग्न सक्छ। जस्तो मैले अहिले डिरेक्टली मैले एप्लाई गरिरहेको छु। जस्तो होभर प्रपर्टी गर्दाखेरि मात्रै मुभ हो भन्न सक्छु म। जस्तै मैले यसलाई स्टाइलभित्र अर्को मैले के गरिदिन्छु भने मेरो जुन माई डिभ भन्ने छ, माई डिभ भन्ने छ, यसको कोलन गरेर जब म यसलाई होभर गर्छु, होभर गरिसकेपछि मात्रै मैले यो ट्रान्सफर्मको प्रपर्टी लगाउन सक्छु। जस्तै मैले यहाँभित्र ल्याएर ट्रान्सफर्म लेख्थेँ। त्यसपछि म यहाँ गएँ र जब म होभर गर्छु माउस, त्यसपछि यो के भइरहेको छ, 100 पिक्सल एक्स एक्सिसबाट र 10 पिक्सल वाइ एक्सिसबाट यसरी ट्रान्सलेट भएको छ। यही थियो हाम्रो ट्रान्सलेट प्रपर्टीको बारेमा। अब योभन्दा पछाडि हामी अर्को ट्रान्सलेट प्रपर्टीको बारेमा युज गर्छौँ। ट्रान्सफर्म लेखेँ मैले, हैन? ट्रान्सफर्म लेखेँ मैले। ट्रान्सफर्म ओरिजिन भन्नेको बारेमा पनि पछि हेरौँला हामी। अहिलेको लागि चाहिँ ट्रान्सफर्मभित्र भएकै सबै फङ्सनहरूलाई सकौँ। अब त्यसपछि हामीले ट्रान्सलेट पछाडि गएर मैले रोटेट भन्ने एउटा फङ्सन युज गर्छु। रोटेट भनेको चाहिँ कति डिग्रीले रोटेट गर्ने त। जस्तै मैले 20 डिग्रीले चाहिँ रोटेट गर्नु पर्यो भने 20 DEG लेखिदिन्छु म।
त्यसपछि जब म होभर गर्छु त्यसपछि 20 डिग्रीले यो के भयो रोटेट भइरहेको छ हेर्नुहोस् त 20 डिग्रीले। जस्तो मलाई अहिलेको लागि 90 डिग्रीले रोटेट गर्न मन लाग्यो भने हेर्नुहोस् है मैले होभर गरेँ 90 डिग्री हेर्नुहोस् त यसरी रोटेट हुन्छ। सो यो चाहिँ रोटेटको प्रपर्टी भयो। त्यसभन्दा पछाडि फेरि अर्कोमा ट्रान्सफर्म यो मैले मेटी पनि रहेको छैन ताकि तपाईँलाई हेर्न सजिलो होस् भनेर। ट्रान्सफर्म पछाडि गएर हामीले अर्को छ स्केल प्रपर्टी। अब यो स्केल प्रपर्टीभित्र गएर मैले यसको चाहिँ मिनिङ के हो भने पहिलो भ्यालु भनेको मैले 1 लेखेँ यहाँ र 2 लेखेँ। यसको मिनिङ के हुन्छ भने यसले विड्थ चाहिँ यसको 1 ले बढा 1 टाइम्स विड्थ बढा र 2 टाइम्स यसको हाइट बढा भनेको हेर्नुहोस् है। अब यहाँ गएँ म त विड्थ चाहिँ 1 टाइमले बढ्यो र हाइट चाहिँ 2 टाइम्सले बढ्यो। त्यस्तै तरिकाले मलाई जुन विड्थ छ विड्थ मलाई 2 टाइम्सले बढाउन मन लाग्यो र हाइट पनि 2 टाइम्सले भने हेर्नुहोस् त विड्थ पनि 2 टाइम्स र हाइट पनि 2 टाइम्सले बढेको छ। त्यसको मिनिङ यो होइन मलाई के गर्न मन लाग्यो भने मलाई चाहिँ विड्थ मात्र बढाउन मन लाग्यो भने मैले स्केल एक्स लेख्न सक्छु। स्केल त्यसपछि मैले एक्स लेख्न सक्छु र म यहाँ के गर्छु 2 टाइम्सले मेरो विड्थ मात्रै बढ्छ। अब हेर्नुहोस् है 2 टाइमले मेरो विड्थ मात्र बढ्यो हाइट बढेको छैन। त्यसै गरी होइन मलाई चाहिँ हाइट मात्रै बढाउन मन लाग्यो भने म ट्रान्सफर्म लेख्छु होइन ट्रान्सफर्म लेख्छु र त्यसपछि मैले स्केल गरेर सरी मेट्रिक्स होइन कि SCAL स्केल वाइ लेखेँ भने अब मलाई 2 टाइम्सले हाइट मात्र बढाउन मन लाग्यो भने यसरी हाइट मात्र बढ्छ है। स्केल वाइको बारेमा पनि हामीले हेऱ्यौँ। जस्तो अब मैले ट्रान्सफर्म स्क्यू 10 डिग्री गरेँ भने हेर्नुहोस् है आउटपुटमा अब मैले होभर गरेँ स्क्यू 10 डिग्री भयो। यो भनेको के भयो एक्स एक्सिस र वाइ एक्सिस दुइटैमा भयो। त्यति मलाई अब ट्रान्सफर्म लेखेँ मैले र ट्रान्सफर्म लेखिसके पछाडि मलाई चाहिँ स्क्यू एक्स मात्रै भनेको एक्स एक्सिसमा मात्रै 10 डिग्री गर्न मन लाग्यो भने मैले के गर्न सक्छु हेर्नुहोस् त एक्स एक्सिसमा मात्रै 10 डिग्रीले स्क्यू भयो। होइन मलाई वाइ एक्सिसमा मात्रै स्क्यू गर्न मन लाग्यो भने पनि मैले ट्रान्सफर्म गर्न मन लाग्यो स्क्यू गरेर स्क्यू वाइ लेख्यो भने अब यो 10 डिग्री भयो भने वाइ एक्सिसमा मात्र गर्न मन लाग्यो भने वाइ एक्सिसमा मात्रै स्क्यू हुन्छ। सो यसरी हामीले स्क्यू प्रपर्टी पनि हामीले डिटेलमा हेऱ्यौँ। अब हामीले के हेऱ्यौँ त ट्रान्सलेट पनि हेऱ्यौँ रोटेट पनि हेऱ्यौँ स्केल पनि हेऱ्यौँ स्क्यू पनि हेऱ्यौँ। अब गइसकेपछि हामीले सर्ट एन्ड प्रपर्टी CSSमा जसरी युज गरेको थियो यसमा हामीले प्रयोग गर्न सक्छौँ। मैले ट्रान्सफर्म लेखेँ मैले यहाँनिर ट्रान्सफर्म लेखिसकेपछि मेट्रिक्स भनेर लेखिदिन्छु। मेट्रिक्स लेखिसकेपछि यहाँ एउटा 6वटा भ्यालु लिन्छ क्या सिम्पल छ। यसको याद गर्न पनि तपाईँले याद नगर्दा नि भयो त्यतिकै पनि याद हुन्छ नर्मली एकचोटि हेर्ने बित्तिकै होइन। जस्तै अब सुरुमा हामीले स्केल एक्सको भ्यालु हुन्छ त्यसै गरी स्केल वाइको भ्यालु हुन्छ होइन सेकेन्डमा त्यसपछि स्क्यू एक्सको भ्यालु हुन्छ त्यसपछि स्क्यू वाइको भ्यालु हुन्छ त्यसपछि ट्रान्सलेट एक्सको भ्यालु हुन्छ र त्यसपछि ट्रान्सलेट वाइको भ्यालु हुन्छ। सिम्पल होइन मैले यो स्पेलिङ बिग्रिरहेको छ तपाईँले बुझ्नुभयो होला। अब म स्केल एक्सको भ्यालु एक्स भनेको स्केल कतिले बढाउने त स्केल भन्दा मैले 1 ले चाहिँ विड्थ बढाएँ होइन। हाइट भनेको चाहिँ म 0.5 ले हाइट बढाइरहेको छु। अब स्क्यू एक्स भनेको मैले कति डिग्रीले भन्दा जस्तो मैले 4 डिग्रीले स्क्यू एक्स गरेँ र म 3 डिग्रीले स्क्यू वाइ गरेँ। अब ट्रान्सलेट एक्स भनेको कति मुभ गर्ने भन्दा मैले चाहिँ जस्तै मैले 2 पिक्सेल मुभ गरेँ एक्स एक्सिसबाट वाइ एक्सिसबाट 3 पिक्सेल मुभ गरेँ। सो यतिवटा मैले 6वटा भ्यालु यसरी दिएँ र आउटपुटमा गएर हेऱ्यो भने जब म होभर गर्छु यस्तो खालको मेरो बन्यो। अब वाट एभर यो त अब मैले भ्यालुहरू दिँदाखेरि अब यसको चेन्जेस यसरी आयो। यसरी तपाईँले एकैचोटि पनि प्रयोग गर्न सक्नुहुन्छ। सो यो थियो CSSको ट्रान्सफर्म प्रपर्टी र योभन्दा पछाडिको भिडियोमा चाहिँ अब हामी 3D ट्रान्सफर्मेसनको बारेमा हेर्छौँ। त्यस कारणले गर्दा CSSको हामीले अलमोस्ट मैले बेसिक्स कन्सेप्ट मात्रै भन्ने भनेर स्टार्टिङ गरेको थिएँ बट अब यो पढाइसके पछाडि बुझाइसकेपछि सबै कन्सेप्ट्सहरू CSSको कभर गरिसके पछाडि चाहिँ भोलि अब हामी जुन वेबसाइट डिजाइन गर्छौँ वेबसाइट बनाउँछौँ त्यो वेबसाइट बनाउँदाखेरि मैले त्यहाँ कतै ट्रान्सफर्म भन्ने प्रपर्टी युज गरेँ भने तपाईँलाई कन्फ्युजन नहोस्। त्यहाँनिर मैले कतै स्क्यूको कुरा गरेँ भने ओके हामीले यो भिडियोमा हेरिसकेको थियो भन्न सकिन्छ। साथसाथै मैले यो भिडियोबाट हेर्नुहोस् पनि भन्न सक्छु नि होइन। सो हामीले स्युडो क्लास स्युडो इलिमेन्ट होइन यो 2D ट्रान्सफर्मेसन जुन यता आइरहेको छ यो चाहिँ अलिकति एडभान्स CSS तर्फ हामी मुभ भइरहेका छौँ है 20तिरबाट। अब चाहिँ हामी बिस्तारै एडभान्स कन्सेप्टहरू छ। सो केही कन्फ्युजन छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट राख्नु होला। म एकदम सिम्पल तरिकाबाट तपाईँहरूलाई बुझाउने प्रयास गर्छु। धन्यवाद।